इन्द्रजी अब परिचय पछि केही मिठो बात गर रात त्यसै ढल्किँदै छ तपाईहरुको सानिध्यमा रात त ढल्कनु नै छ तर यो सामिप्यको रात नशालु रात रमाइलोसँग ढल्किँदै छ यसको लागि यसका भोकलिस्ट हुनुहुन्छ जस्तै उहाँले भन्नुभयो पुष्कल भाइ तयार हुनुहुन्छ केही मिठो बात गर्नलाई प्लिज हामीसँग एकछिन मिठो बात गरौँ युएनएसको साथमा प्लिज बतासमा उडौँ आज
बिमलको भुवा जस्तै सिमलको भुवा जस्तै दुई कदम साथ हिँडो छुटिनु त छँदैछ त्यसै ढल्किँदैछ का